दर्शक महानुभाव, आज को एकदम दुखद खबर आई रहेको छ। हेलिकप्टर दुर्घटना हुँदा ठूलो धनजन को क्षति भएको छ। लागू औषध तस्करहरूलाई पक्राउ गर्नलाई खटिएको तस्करहरूको पीछा गर्दै उडिरहेको हेलिकप्टर दुर्घटना हुँदा 14 जना सैनिक को मृत्यु भएको छ भने एकजना सैनिक बाँच्न सफल भएका छन्। आदरणीय महानुभाव, मेक्सिकोबाट प्राप्त खबर अनुसार त्यहाँ हेलिकप्टर दुर्घटना हुँदा 14 जना सैनिक को मृत्यु भएको छ। सोही दुर्घटनामा एकजना सैनिक बाँच्न सफल भएका छन्। उत्तरी मेक्सिकोमा लागू औषध तस्करीमा संलग्नलाई पक्राउ गर्न खटिएको सैनिक हेलिकप्टर दुर्घटना हुँदा उनीहरूको मृत्यु भएको मेक्सिकोको नौसेनाले जनाएको छ। नौसेनाको स्वामित्वमा रहेको ब्ल्याक हक हेलिकप्टरले उत्तरी राज्य सिनालोमा एक दिन अघि पक्राउ परेका गुआडाला जारा कार्टेलका संस्थापक राफेल कारो क्विन्टिरो बोकेको अर्को विमानको सुरक्षा गरिरहेको थियो। अमेरिकाले आफ्ना अधिकारी एनरिक क्यामरेना सालाजारको हत्या गरेकाले राफेललाई सुपुर्दगी गर्नुपर्ने माग गर्दै आएको थियो। सोही विषयलाई लिएर मेक्सिको र अमेरिका बीचको सम्बन्ध केही समय यता तनावपूर्ण रहँदै आएको छ। आदरणीय महानुभाव, मेक्सिकोमा हेलिकप्टर दुर्घटनामा परि मृत्यु भएका सम्पूर्ण 14 सैनिकप्रति हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्दछौँ। त्यसै गरी उक्त दुर्घटनामा ज्यान बचाउन सफल अथवा घाइते रहेका सैनिकको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। आदरणीय महानुभाव, यहाँहरूले पनि यस घटनाको बारेमा हाम्रो भिडियोको कमेन्ट बक्समा आफ्ना मनमा लागेका कुराहरू लेख्न सक्नुहुनेछ। आदरणीय महानुभाव, देश विदेशका ताजा अपडेटहरू हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गरी नजिकै रहेको घन्टी समेत दबाउन नभुल्नुहोला। फेरि पनि देश विदेशका ताजा ताजा अपडेटहरू लिएर यहाँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। हवस् त, नमस्कार।